नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनुहोस् अब समाचारतर्फ लागौं। सिंहदरबारभित्र अकस्मात गोली चल्दा एकजनाको मृत्यु, 100औं घाइते भएका छन्। सिंहदरबारभित्र गोली चलेको छ। यद्यपि बुधबार दिउँसो राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालकी पिएचओ अनुपमा भारतीले बोकेको पिस्तोलबाट गोली चलेको हो। उनीसँग सोधपुछ भइरहेको र मिस ह्यान्डलिङ भएर गोली चलेको हुन सक्ने प्रहरी स्रोतले बताएको छ। संसद सचिवालयका अनुसार पिएचओ भारतीले नयाँ पिस्तोल लिएर आएकी थिइन्। त्यसको रजिस्ट्रेसन नम्बर संसद सचिवालयमा टिपाउनु पर्ने हुन्छ। त्यही नम्बर टिपाउने क्रममा गोली चलेको हो। संसद सचिवालय स्रोतले भन्यो गोली टेबुलको कुनामा लागेको थियो। घटनाको अनुसन्धान जारी रहेको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मंसिरदेखि बिजुलीको भाव घट्दै 20 युनिटको 30 रुपियाँ मात्रै भएको छ। मंसिरदेखि विद्युतको नयाँ महसुल दर लागू हुने भएको छ। विद्युत नियम आयोगले बिजुलीको महसुल आयोजना गर्दै बुधबार नयाँ दर सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राविधिकरणको प्रस्तावमाथि आवश्यकता छलफल सुनवाई र विश्लेषण गरेर आयोगले नयाँ महसुल दर तय गरेको हो। मंसिरबाट लागू हुने महसुल दर अनुसार 5 एम्पियरको लाइन लिने सिंगल फेज घरायसी ग्राहकले 20 युनिटसम्म खपत गर्दा सर्भिस चार्ज बापत 30 रुपियाँ मात्रै तिरे हुनेछ। मासिक 30 रुपियाँ मात्रै सर्भिस चार्ज लिने व्यवस्थाबाट करिब 22 लाख ग्राहकले लाभ लिनेछन्। त्यसका लागि प्राविधिकरणले वर्षमा 65 करोड बराबर लगानी गर्नुपर्नेछ। आयोगले इन्डक्सन चुल्हो र विद्युतीय उपकरणको प्रयोग गर्ने बढी हुने युनिट अनुसारको स्ल्याबमा पनि महसुल दर घटाएको छ। त्यसैगरी सिंचाइका ग्राहकको महसुल पनि घटेको छ। अहिलेसम्म सिंगल पेजमा 5, 15, 30 र 60 एम्पियर गरी 9 वटा स्ल्याब राखेर महसुल लिँदै आएको छ। अब भने यस्ता स्ल्याबलाई 6 वटामा झारिएको छ। यसले इन्डक्सन चुल्होको प्रयोग गर्ने तहका ग्राहकहरूलाई थप सहुलियता मिल्ने आएको दाबी छ। अब 20 युनिटसम्मको पहिलो स्ल्याब हुनेछ। 21 देखि 32, 30, 31 देखि 50, 42 देखि 20, 20 देखि 101 देखि 250 र 242 युनिट भन्दा माथिसम्मको स्ल्याब कायम गरिएको छ। अब हामीमा 101 युनिट भन्दा बढी खपत गर्ने ग्राहकले तिर्नुपर्ने महसुल कम भएको छ। यी भन्दा माथिका दुईवटा स्ल्याबमा प्रति युनिटमा पैसादेखि 1 रुपियाँसम्म कम महसुल कायम भएको छ। यसले इन्डक्सन चुलो प्रयोग गर्ने ग्राहकले कम महसुल तिर्दा हुने अवस्था बन्ने आयोगको दाबी छ। व्यवसाय सञ्चालनका लागि 400 भोल्टको 3 फेजको लाइन लिने घरायसी वर्गका ग्राहकहरूले अब 1 युनिटको वर्षमा 20 देखि 50 र हिउँदमा 11 देखि 50 रुपियाँ फरक महसुल तिर्नु पर्नेछ। यसअघि 400 युनिटसम्म खपत गरेमा 11 देखि 50 रुपियाँ र 400 युनिट माथि खपत गरेमा 12 रुपियाँ महसुल थियो। सबैभन्दा बढी लाभ यसपटक सिंचाइका ग्राहकहरूले पाएका छन्। उनीहरूको महसुल 80% सम्म घटाइएको छ। 230 देखि 400 भोल्ट बिजुली उपयोग गर्ने ग्राहकहरूको हकमा सिंचाइका ग्राहकहरूले अब प्रति युनिट 225 रुपियाँ महसुल तिर्नु पर्नेछ। यसअघि यो तहमा प्रति युनिट 430 रुपियाँ महसुल थियो। सिंचाइका 33 केबीका ग्राहकहरूले प्रति युनिट 240 रुपियाँमा महसुल तिर्नु पर्नेछ। यसअघि यो स्ल्याबमा प्रति युनिट महसुल 4.80 रुपियाँ थियो। 11 केबीका सिंचाइ ग्राहकहरूले प्रति युनिट 2.60 रुपियाँ महसुल तिरे पुग्नेछ। यसअघि यो स्ल्याबमा प्रति युनिट 4.90 रुपियाँ थियो। सिंचाइमा दिएको सुविधाका लागि प्राविधिकरणले वर्षमा 56 करोड योगदान गर्नुपर्नेछ। अब आउनु अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए।
स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ, तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन, तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्।
निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4,000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।